नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि sajilokitchen च्यानलको अर्को एउटा भिडियोमा। यो पालिको रेसिपी अलिकति विशेष रहेको छ। अर्थात् यसपालि चाहिँ हामी रातो पिरो मासु बनाउने छौं। जुन पिरो रहनेछ र स्पाइसी चाहिँ निकै कम रहनेछ। थोरै मसला र सिम्पल तरिकाबाट आजको रेसिपी तयार गर्ने छौं। जसको लागि चाहिँ मैले कुखुराको मासु लिएको छु, जसलाई धोएर सफा गरेर यसरी राखेँ। अब एउटा कराईमा तेललाई यसरी राखिदिने, तेललाई राम्ररी तातिनलाई छोडिदिउँ। अब मासु हामी यसमा डाइरेक्ट राखिदिनेछौँ। अगाडि केही कुराहरू पनि नराखिकन डाइरेक्ट यसरी मासु पहिला हामी फ्राई गरिदिनेछौँ। कतिपटक प्याज डढेको समस्याहरू पनि कतिचोटि सुनिँदै आएको छ र यसरी पकाउँदाखेरिमा प्याज डढ्ने समस्या पनि नरहने भयो। अब त्यसपछि एउटा साइड हल्का फ्राई हुन थाल्यो भने अर्को साइडलाई पनि यसरी चलाउँदै फ्राई गर्न सुरु गर्ने। दुवै साइडलाई त पहिला त हामी राम्ररी फ्राई गरिदिनेछौँ। र यसरी मासु फ्राई हुँदैछ। यसरी रातो रातो हुन थालेपछि प्याजलाई एक साइडमा यसरी राखिदिने। यसमा थोरै तेजपात पनि राख्छौं अनि मिलाएर चलाइदिने। मासु सँगसँगै प्याज पनि पछि फ्राई हुँदै गर्छ अनि त्यसपछि एकदमै राम्रो पनि हुने गर्छ। अदुवा र लसुनको पेस्टलाई पनि राखिदिने, राम्ररी मिलाएर चलाइदिने। अब यसमा रातो खुर्सानीको यो पेस्ट हो, यसलाई युज गरेको छु। जुन रातो खुर्सानीको पेस्ट बनाउनको लागि सजिलो पनि छ। तातो पानीमा सुकेको खुर्सानीलाई उमाल्दिने अनि त्यसपछि पेस्ट बनाउने। अब यसमा बेसारलाई राख्ने, थोरै जिरा र धनियाको धुलोलाई मसलाको रूपमा राख्ने। हामी धेरै मसलाहरू पनि यसमा हामी प्रयोग गर्दैनौँ र यसरी बीचबीचमा चलाउने र आगोको तापक्रम सानो गर्ने र टमाटर राखिदिने। लगतै यसमा स्वाद अनुसारको नुन पनि राख्ने र अब चाहिँ राम्ररी चलाइदिने। अब थोरै हामी पानी राख्ने र यसरी मिक्स गरिदिने। यसरी हाम्रो मासु चाहिँ बोइल हुन थालेको छ र बीचमा चेक गर्दै चलाउने। आगोको तापक्रम हाम्रो मिडियम बनाउने अनि यसमा अलिकति ल्वाङ अनि सुकमेललाई कुटेर राखिदिने। यसले गर्दाखेरि मासुमा निकै नै मिठो बास्ना अन्तिम पटक राख्दाखेरिमा आउने गर्दछ र यसरी चेक गर्दै चलाउने। अनि अलिकति अब हामी धनियाको पातलाई राखिदिने र यसरी राम्रोसँग मिक्स गरेर चलाउने। यतिको भएपछि हाम्रो मासु लगभग तयार भयो। अब चाहिँ मैले यो मासुलाई यसरी सर्भ गरेको छु। पिरो र थोरै मात्రైमा मसलाहरू गरेर प्रयोग गरेको यो रेसिपी अति नै स्वादिलो जब यसलाई बनाएर खाइयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् अनि शेयर गर्नलाई नभुल्नुहोला। आफ्नो घरमा परिवारमा यसपालि रातो पिरो मिठो रेसिपीको यो मासु बनाएर खानलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।